हेलो एभ्रीबडी, वेलकम ब्याक टु माई च्यानल। आजको यस भिडियोमा हामी बिएससी सिएसआइटी को इन्ट्रान्स एक्जामिनेसनमा फिजिक्सबाट कस्तो खाले क्वेसन्सहरू आउन सक्छ तिनै क्वेसन्सलाई डिस्कस गर्दैछौँ। मसँग यहाँ 25वटा क्वेसन्सहरू छन् र यिनै 25वटा क्वेसन्सहरूको सोल्युसन आज हामी पढ्दैछौँ। सो भिडियोलाई नलम्बाइकन हाम्रो क्वेसन नम्बर 1 बाट भिडियो सुरु गरौँ। नम्बर 1 मा के भनिएको छ भन्दाखेरि टु क्वान्टिटिज ए एन्ड बी हैव डिफरेंट डाइमेन्सन व्हिच मैथमेटिकल अपरेसन गिवन बिलो इज फिजिकल मिनिङफुल भनेर सोध्दैछ। सो ए र बी दुईटा फिजिकल क्वान्टिटिज हुन रे जसको डाइमेन्सन फरक फरक छ। सो यहाँ मध्ये कुन चाहिँ सही हो भनेर हामीले देखाउनु पर्ने, फिजिकल्ली यो मिनिङफुल छ भनेर हामीले देखाउनु पर्ने। यदि दुईटा क्वान्टिटिजको डाइमेन्सन फरक छ भने पक्कै पनि तिनीहरूको युनिटहरू फरक हुन्छ। सो यदि दुईटा डिफ्रेन्ट युनिट्स छन् भने तिनीहरूलाई एड गर्न त मिल्दैन हैन, न्युटन र जौललाई एड गर्न मिल्दैन नि। त्यसैगरी डिफ्रेन्ट युनिट्स भएकोलाई एड गर्न मिल्दैन, डिफ्रेन्ट डाइमेन्सन्स भएकोलाई एड गर्न मिल्दैन, सबट्र्याक्ट गर्न मिल्दैन। के गर्न मिल्छ फिजिकल्ली सम्भव के छ भन्दाखेरि डिवाइड गर्न मिल्छ अथवा मल्टिप्लाई गर्न पनि मिल्छ। यहाँ अप्सन डिवाइड को दिएको छ, त्यो कारणले गर्दाखेरि हाम्रो जुन अप्सन नम्बर ए छ ए बाई बी त्यो सही आन्सर हो। ठीक छ, सो ए मा टिक लगाउनु। 2 नम्बरमा हेरौँ। 2 नम्बरमा के भन्दैछ भन्दाखेरि व्हिच अफ द फलोइङ क्यान बी रिजल्टेन्ट अफ भेक्टर्स अफ म्याग्निट्युड 4 एन्ड 12। दुईटा भेक्टर्सहरू छन् जसको म्याग्निट्युड चाहिँ 4 र 12 छ। कुन चाहिँ रिजल्टेन्ट हुन सक्दैन भनेर हामीले निकाल्नु पर्ने छ। अब सबैभन्दा बढी रिजल्टेन्ट कतिखेर हुन सक्छ भेक्टर्सहरूको भन्दाखेरि जब त्यो भेक्टर्सहरू सेम डिरेक्सनमा हुन्छ। कति हुन सक्छ भन्दाखेरि 4 + 12। सो म्याक्सिमम रिजल्टेन्ट कति हुन्छ 16 हुन्छ। अनि सबैभन्दा मिनिमम रिजल्टेन्ट कतिखेर हुन्छ जब भेक्टर्सहरू चाहिँ जस्ट अपोजिट डिरेक्सनमा लागिरहेछन्। यानी कि यो केसमा मिनिमम रिजल्टेन्ट कति हुन्छ भन्दाखेरि 12 - 4 8 हुन्छ। सो हाम्रो रिजल्टेन्टको रेन्ज भनेको 8 देखि लिएर 16 सम्म रहेछ। ठीक छ, सबैभन्दा कम्ती भनेको 8 अनि सबैभन्दा बढी भनेको 16। 8 देखि 16 सम्म हाम्रो रेन्ज हुन सक्दो रहेछ। अप्सन हेर्ने हो भने 10 दिएको छ, 13 दिएको छ, 15 दिएको छ। 10 13 र 15 त 8 देखि 16 बिचकै नम्बर हुन्। सो यिनीहरू त एन्सर आउन सक्छ, रिजल्टेन्ट हुन सक्छ। 5 भनेको 8 भन्दा सानो नम्बर हो, 5 चाहिँ हुन सक्दैन हैन, किनभने 8 भन्दा सानो त हुन सक्दैन। त्यो कारणले गर्दाखेरि अप्सन नम्बर ए चाहिँ हाम्रो सही आन्सर हो। क्वेसन नम्बर 3 हेरौँ। क्वेसन नम्बर 3 मा के भन्दैछ भन्दाखेरि हामीसँग एउटा रेक्टेङ्गुलर भेसल छ। रेक्टेङ्गुलर भेसललाई हामीले पानीले भरिदिएको छौँ, पुरै भेसललाई पानीले भरिदिएको छौँ। भेसलको मुनिपट्टि जुन रेक्टेङ्गुलर सेपको हाम्रो जुन एरिया छ त्यसमा मुनिपट्टि एउटा सानो दुलो भरेछ अरे। त्यो दुलोबाट पानी झर्छ हैन, दुलो भएपछि पानी झर्छ। पुरै भरिएको, पुरै सुरुमा भेसल पुरै पानीले भरिएको थियो, फुल भेसल थियो हैन, भेसल फुल अफ वाटर थियो। त्यो सबै पानी झर्नको लागि भेसललाई एम्प्टी गर्नको लागि चाहिँ 10 मिनेट लाग्छ अरे। ठीक छ, टेक्स 10 मिनेट भन्दैछ। अब हामीलाई क्वेसनले के सोधेको छ भन्दाखेरि यदि चाहिँ त्यो भेसल चाहिँ पानीले आधीले भरिएको थियो, त्यो भेसल चाहिँ आधीले भरिएको थियो विथ वाटर भने कति समय लाग्छ भनेर सोध्दैछ। यसको लागि हामीले एउटा फर्मुला युज गर्नुपर्ने हुन्छ, टाइम टेकन टु एम्प्टी भेसल। भेसललाई एम्प्टी गर्नको लागि के हुन्छ भन्दाखेरि टाइमको फर्मुला भनेको a/a√2h/g हुन्छ। यो a भनेको एरिया अफ क्रस सेक्सनल एरिया अफ भेसल भयो, तलपट्टिको एरिया भयो। स्मल a भनेको के हो भन्दाखेरि जुन दुलो थियो नि त्यो दुलोको एरिया भयो, क्रस सेक्सनल एरिया भयो। एच भनेको के भयो भन्दाखेरि हाइट अफ भेसल, त्यो वाटर कतिसम्म छ त हाइट अफ वाटर हो। र जी भनेको एक्सेलेरेसन ड्यू टु ग्रेभिटी भयो। यदि यो फर्मुला लगाइन्छ भने किनभने भेसल हामीले एउटै खाले भेसल कन्सिडर गरेको छौँ, त्यो कारणले गर्दाखेरि टी इज डाइरेक्टली प्रोपोर्सनल टु √h भन्न सक्यो, फर्मुलाबाट देखिन्छ। सो T1/T2 = √h1/h2 भनेर लेख्न सकिन्छ। अब एउटा केसमा पुरै हैन भेसल पुरै पानीले भर्दाखेरि चाहिँ टाइम लागेको छ 10 मिनेट। सो यदि हाइट h1 छ भने 10 मिनेट र हाइट चाहिँ h1 को आधी छ यानी कि h1/2 छ भने टाइम कति हुन्छ हामीले निकाल्नु पर्ने छ। ठीक छ, आधी हुँदाखेरि सो T2 = 10/√2 आउँछ, त्यो भनेको 7 मिनेट्स हो एप्रोक्स। सो अप्सन नम्बर बी हाम्रो सही आन्सर रहेछ। ठीक छ, यो त्यस्तो गाह्रो छैन, एकचोटि हेर्नु होला। क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 चाहिँ अलिक लोजिकल छ। अ हेभी युनिफर्म चेन लाइज अन अ होरिजोन्टल टेबल टप इफ म्यू कोएफिसिएन्ट अफ फ्रिक्सन इज 0.25 म्याक्सिमम फ्र्याक्सन अफ लेन्थ अफ चेन दैट ह्याङ ओभर वान एज अफ टेबल इज भनेर हाम्रो क्वेसनले सोधेको छ। सो यहाँ के छ भन्दाखेरि एउटा होराइजोन्टल टेबल छ। यसरी मैले एउटा टेबल बनाइदिएँ, टेबलमा हामीले यसरी चेन राखेको छौँ। यो चेनको केही पोर्सन चाहिँ टेबलको एउटा एजबाट यतापट्टि झरेको छ। ठीक छ, यो झरेको कति छ त्यो हामीले निकाल्नु पर्ने छ इन फ्र्याक्सन। ठीक छ, कति फ्र्याक्सन झरेको छ त्यसलाई हामीले पर्सेन्टेजमा निकाल्नु पर्ने छ। सो मानिलिउँ यो जुन चेन छ यो चेनको मास भनेको क्यापिटल एम भनेर मानौँ र लेन्थ अफ चेन भनेको चाहिँ क्यापिटल एल भनेर मानौँ। पुरै लेन्थ चाहिँ क्यापिटल एल छ र मास चाहिँ कति छ भन्दाखेरि एम छ भनेर मानौँ। सो मास पर युनिट लेन्थ यानी कि लिनियर डेन्सिटी अफ चेन कति हुन्छ भन्दाखेरि m/l हुन्छ। ठीक छ, मास डिभाइड बाइ लेन्थ गर्दाखेरि निस्क्यो। अब हामीले यति पोर्सनमा मानिलिउँ एल लेन्थ कभर हुन्छ।
यति पोर्सन भन्नु मतलब यो सर्कल लगाएको जुन पोर्सन छ नि जुन चाहिँ एजबाट बाहिर छ ठीक छ टेबलबाट बाहिरपट्टिको पोर्सनको लेन्थ चाहिँ एल छ अरे मानिलिउँ। सो यसको मास कति हुन्छ त यति चेन यो गोलो लगाएको चेनको मास कति हुन्छ भन्दाखेरि m/l इन्टु यो स्मल लेटर एल गर्नु पर्यो ठीक छ। अब वेट निकाल्नु पर्यो भने कति हुन्छ वेटलाई इन्टु एक्सेलरेसन ड्यु टु ग्रेभिटी गर्नु पर्यो। सो यो मास m/l इन्टु एल भयो। अब यसलाई इन्टु जी गर्यो भने वेट निस्किन्छ। सो यति वेट यो जुन सर्कल लगाएको छ यति चेनको वेट चाहिँ कति रहेछ भन्दाखेरि m/l l g रहेछ। किनभने यो चेन भुइँमा झरेको छैन यसलाई के गरिएको छ भन्दाखेरि बाहिरपट्टि उताबाट यतापट्टि एउटा फ्रिक्सनल फोर्स लागेको छ अपोजिट डिरेक्सनमा जसले चाहिँ यसलाई के गर्दैछ ब्यालेन्स गर्दैछ। यसको वेट यता तल झरिरहेछ यसलाई ब्यालेन्स गरिरहेछ यता फ्रिक्सनल फोर्सले चाहिँ यो डिरेक्सनमा होराइजन्टल डिरेक्सनमा। अब यो फ्रिक्सनल फोर्स कति हो भन्दाखेरि फ्रिक्सनल फोर्सको फर्मुला हामीलाई थाहा छ म्यु इन्टु आर हुन्छ म्यु आर। सो म्यु आर बराबर m/l l g गर्नु पर्यो। अब म्यु भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन भयो आर भनेको के हो भन्दाखेरि नर्मल रियाक्सन भयो। नर्मल रियाक्सनलाई केले ब्यालेन्स गर्छ भन्दाखेरि तल वेटले ब्यालेन्स गर्छ र वेट कति छ त भन्दाखेरि यो जुन गोलो नलागेको चेन छ यो चेनको वेट हामीले निकाल्नु पर्यो। वेट निकाल्नको लागि सुरुमा मास चाहियो। मास कति हुन्छ भन्दाखेरि m/l अनि यति पर्सेन्ट l हो भनेपछि यति पर्सेन्ट भनेको l - l भयो ठीक छ। यसरी m/l l - l यो भयो मास अफ यो जुन पोर्सन छ जुन चाहिँ होराइजन्टल टेबलमा बसेको छ त्यसको भयो इन्टु जी गर्दाखेरि यो भयो। सो यति बराबर यति हुन्छ। यहाँबाट हामीले स्मल l अब्टेन गर्नु पर्यो ठीक छ। स्मल l भनेको कति हुन्छ भन्दाखेरि म्यु डिभाइड बाई 1 प्लस म्यु अनि इन्टु l हुँदो रहेछ क्यापिटल L। सो स्मल l/l भनेको म्यु डिभाइड बाई 1 प्लस म्यु हुँदो रहेछ। भ्यालु हाल्दाखेरि 0.2 आउँछ यो फ्र्याक्सनमा आयो ठीक छ डेसिमलमा आयो। यसलाई इन्टु 100 गर्यो भने पर्सेन्टेजमा एन्सर आउँछ कति हुँदो रहेछ भन्दाखेरि 20% हुँदो रहेछ। त्यस्तो गाह्रो क्वेसन छैन यो पनि एकचोटि हेर्नु होला त्यस्तो गाह्रो छैन मैले यहाँ सल्भ गरिदिएको छु। ओके क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5 मा के भन्दैछ भन्दाखेरि टु पार्टिकल्स अफ इक्वल मासेस इच अफ मास m गो अराउन्ड द सर्कल अफ रेडियस r अन्डर एक्सन अफ म्युचुअल एट्र्याक्सन द स्पिड अफ इच पार्टिकल इज भन्दैछ। हामीसँग यसरी दुईटा पार्टिकल्सहरू छन् जुन चाहिँ सर्कुलर मोसनमा घुमिरहेछन्। यिनीहरू बीचमा एउटा म्युचुअल फोर्स अफ एट्र्याक्सन लाग्दैछ अरे। अब यिनीहरू पार्टिकल्सहरू हुन् सो यिनीहरूको मास छ मासहरू छ भने मासहरू बीचमा के फोर्स लाग्छ ग्रेभिटेसनल फोर्स लागिरहेछ। सो यिनीहरू दुईटा बडी जुन चाहिँ सर्कुलर मोसनमा छन् यिनीहरू दुईटा बडीमा चाहिँ के लाग्दैछ ग्रेभिटेसनल फोर्स लाग्दैछ। यो ग्रेभिटेसनल फोर्सकै कारणले गर्दाखेरि चाहिँ यिनीहरू सर्कुलर मोसनमा हिँड्दैछन्। यानी कि यहाँ यो क्वेसनमा ग्रेभिटेसनल फोर्स इज प्रोभाइडिङ नेसेसरी सेन्ट्रिपिटल फोर्स। सो यिनीहरू बीचमा ग्रेभिटेसनल फोर्स कति लाग्दैछ त भन्दाखेरि ग्रेभिटेसनल फोर्सको फर्मुला भयो जी m1 m2 डिभाइड बाई x स्क्वायर भयो। x भनेको डिस्टेन्स बिट्विन देम। यो क्वेसनमा मासेसहरू इक्वल छ सो m1 इक्वल टु m2 इक्वल टु m गर्न पाइयो। सो gm स्क्वायर भयो र यिनीहरू बीचमा डिस्टेन्स कति छ भन्दाखेरि मानिलिउँ सर्कलको रेडियस r हो भने यिनीहरूको डिस्टेन्स कति भयो 2r भयो ठीक छ। त्यो कारणले गर्दाखेरि 4r स्क्वायर यानी कि ग्रेभिटेसनल फोर्स बराबर gm स्क्वायर डिभाइड बाई 4r स्क्वायर हुँदो रहेछ। यो ग्रेभिटेसनल फोर्सले नै यहाँ के गर्दैछ सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्दैछ। सेन्ट्रिपिटल फोर्सको फर्मुला के हो mv स्क्वायर बाई r हो। अब यो दुईटालाई इक्वल गरिदिने इक्वल गरेर भेलोसिटी निकाल्ने भेलोसिटी बराबर √gm/4r हुँदो रहेछ। त्यो भनेको 1/2 √gm/r रहेछ। यानी कि यही हाम्रो अप्सन भयो। अप्सन नम्बर बी हाम्रो एन्सर भयो ठीक छ। यसलाई यसरी गर्नु होला। क्वेसन नम्बर 6 हेरौँ। क्वेसन नम्बर 6 मा अ सिम्पल हार्मोनिक मोसन इज अपरेटेड अन d2x/dt² इक्वल टु -5x फाइन्ड द टाइम पिरियड भन्दैछ। अब यसलाई सिम्पल हार्मोनिक मोसनको इक्वेसनसँग कम्पेयर गरौँ जेनरल इक्वेसनसँग d2x/dt² इक्वल टु -ω²x सँग यसलाई कम्पेयर गरौँ। सो ω² बराबर कति आउँछ 5 आउँछ। ओमेगा भनेको 2π/t हो। सो यहाँबाट t अब्टेन गर्ने t भनेको 2π/√5 रहेछ। अप्सन नम्बर ए हाम्रो सही अप्सन रहेछ। त्यसमा टिक लाउनु होला। क्वेसन नम्बर 7 हेरौँ। क्वेसन नम्बर 7 मा के भन्दैछ त भन्दाखेरि अ फल्टी थर्मोमिटर हैज इट्स फिक्स्ड पोइन्ट मार्क्ड 5 डिग्री एन्ड 95 डिग्री। दिस थर्मोमिटर रिड्स टेम्परेचर बडी एज 59 डिग्री। द करेक्ट टेम्परेचर अन सेल्सियस स्केल इज भनेर हाम्रो सोध्दैछ। सो यहाँ के हुँदैछ भन्दाखेरि एउटा हाम्रो रङ थर्मोमिटर रहेछ एउटा गलत खालको थर्मोमिटर रहेछ जसको फिक्स्ड लोअर फिक्स पोइन्ट चाहिँ 5 डिग्री छ र अप्पर फिक्स पोइन्ट चाहिँ 95 डिग्री छ अरे। त्यसले नाप्दाखेरि बडीको टेम्परेचर 59 देखायो अरे। सेल्सियस स्केलमा सही एन्सर कति हुन्छ भनेर हामीले निकाल्नु पर्नेछ। सो यसलाई के बुझ्नु पर्यो भन्दाखेरि यहाँ मैले यतापट्टि 0 देखि 100 सम्म छ यो भयो हाम्रो सेल्सियस स्केल। यो हाम्रो रङ स्केल भयो 5 देखि 95 सम्म छ यसको। हामीलाई दुईटा स्केललाई कसरी कम्पेयर गर्ने भन्दाखेरि यो फर्मुला याद गर्नु होला c - 0 डिभाइड बाई 100 - 0 यो सेल्सियसको लागि भयो इक्वल टु रिडिङ माइनस लोअर फिक्स पोइन्ट डिभाइड बाई अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट। यो जहिले पनि यो फर्मुला हुन्छ ठीक छ। ओके सो यो यदि फर्मुला हाल्छु भने c/100 इक्वल टु रिडिङ कति आछ 59 आछ। लोअर फिक्स पोइन्ट कति छ यो फल्टमा 5 छ। अप्पर फिक्स पोइन्ट कति छ 95 छ।
ओके, त्यसो गर्दाखेरि यहाँ कति आउँदो रहेछ भन्दाखेरि c इक्वल टु 0.6 इन्टु 100 गर्दाखेरि 60 डिग्री आउँदो रहेछ। ठिक छ, यो फर्मुला तपाईँले याद गर्नुपर्ने हुन्छ। यो फर्मुला हामीले युज गरिसकेको छ, 10 मै पढिसकेको छ हैन, 9 10 मै पढिसकेको छ। जस्तो रिडिङलाई जस्तो सेल्सियसमा छ भने रिडिङ सेल्सियसमा हुन्छ, त्यो कारणले गर्दाखेरि सी लेख्ने। अब सेल्सियस स्केलमा लोअर फिक्स पोइन्ट भनेको 0 हुन्छ, सो 0 यहाँ लेख्यो। अप्पर फिक्स पोइन्ट सेल्सियस स्केलमा 100 हुन्छ, सो 100 लेख्यो। फेरि फेरेनहाइटमा कम्पेयर गर्ने भने फेरेनहाइटमा रिडिङ मान्ने एफ लेख्यो। सो लोअर फिक्स पोइन्ट कति हुन्छ फेरेनहाइट स्केलमा 32 हुन्छ, अप्पर फिक्स पोइन्ट कति हुन्छ 212 हुन्छ, त्यसरी लेखेको है। सो यो याद गर्नु होला। यसरी केल्भिन स्केलको लागि पनि हामी निकाल्न सक्छौँ। क्वेसन नम्बर 8 हेरौँ। क्वेसन नम्बर 8 मा के भन्दैछ भन्दाखेरि 2 थर्मोमिटर्स, 1 सेल्सियस एन्ड अदर फेरेनहाइट आर पुट इन हट बाथ। के गरिएको रहेछ भन्दाखेरि दुईटा थर्मोमिटरलाई चाहिँ एउटा सेल्सियस स्केलमा नापिन्छ, अर्को फेरेनहाइटमा नापिने। तिनीहरू दुईटा थर्मोमिटरलाई हामीले वाटर बाथमा राखेको छौँ, तातो पानीमा राखेको छौँ, हट बाथमा। द रिडिङ अन फेरेनहाइट थर्मोमिटर इज 3 टाइम्स द रिडिङ अन सेल्सियस थर्मोमिटर। सेल्सियस थर्मोमिटरमा जति रिडिङ देखाउँछ त्यसको 3 टाइम्स गर्दाखेरि चाहिँ फेरेनहाइट स्केलमा देखाउँदो रहेछ, यानी कि एफ इक्वल टु 3c रहेछ। द टेम्परेचर अफ बाथ इज भनेर सोध्दैछ। अब यहाँ हामीलाई सेल्सियसमा एन्सर दिएको छ। सो यहाँ हेर्नु सेल्सियस र फेरेनहाइटको स्केलको हामीलाई जुन रिलेसन छ त्यो थाहा छ, यो हाल्ने। सो एफ को ठाउँमा हामीले 3c हाल्नु पर्यो, 3 टाइम्स भनेको छ, हाल्दाखेरि c अप्टेन हुन्छ 80/3। सो अप्सन नम्बर बी हाम्रो सही अप्सन रहेछ, सही एन्सर रहेछ। क्वेसन नम्बर 9 हेरौँ। क्वेसन नम्बर 9 मा के भन्दैछ भन्दाखेरि अन हिटिङ लिक्विड अफ क्युबिक एक्सपान्सन गामा इन अ कन्टेनर ह्याभिङ लिनियर एक्सपान्सिभिटी गामा/3 द लेभल अफ लिक्विड इन कन्टेनर विल भन्दैछ। सो हामीले के गर्दैछौँ भन्दाखेरि एउटा लिक्विडलाई हिट गर्दैछौँ जसको एक्सपान्सन अफ कोएफिसिएन्ट अफ क्युबिक एक्सपान्सन कति छ भन्दाखेरि गामा छ, र कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन भनेको गामा/3 छ अरे। सो लेभल अफ लिक्विड बढ्छ कि घट्छ कि के हुन्छ भनेर सोध्दैछ। ठिक छ, तताउँदाखेरि अब क्युबिक एक्सपान्सन र लिनियर एक्सपान्सनको रिलेसन हामीले पढेको छौँ। गामा इक्वल टु 3 अल्फा हुन्छ, यो कुरा हामीले पढेको छौँ। क्वेसनले भनेअनुसार लिनियर एक्सपान्सिभिटी यानी कि अल्फा इक्वल टु गामा/3 छ। सो अल्फा इक्वल टु गामा/3 छ। सो गामा इक्वल टु 3 गामा/3 हुने भयो, अल्फाको ठाउँमा गामा/3 हाल्ने। सो गामा इक्वल टु गामा आयो, यानी कि के हुने रहेछ भन्दाखेरि यस्तो केसमा भोल्युम जुन छ त्यो एक्सपान्ड हुँदैन, चेन्ज हुने रहन्छ, न घट्ने रहेछ न बढ्ने रहेछ। सो सी नम्बरको एन्सर सही रहेछ। विल रिमेन अलमोस्ट स्टेसनरी। ठिक छ, त्यही रहन्छ। क्वेसन नम्बर 3 हेरौँ। क्वेसन नम्बर 3 मा के भन्दैछ भन्दाखेरि अ क्रिस्टल ह्याज, यो अल्फा भनेको कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन भन्न खोजेको। कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन 13 × 10⁻⁻7 पर डिग्री सेल्सियस इन वान डिरेक्सन एन्ड 231 × 10⁻⁻7 पर डिग्री सेल्सियस इन एभ्री डिरेक्सन परपेन्डिकुलर टु इट। द कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन, यसको लागि एउटा फर्मुला याद गर्ने। यस्तो केसमा मानिलिउँ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन इन वान डिरेक्सन अल्फा 1 छ, कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन इन एभ्री डिरेक्सन परपेन्डिकुलर टु इट अल्फा 2 छ भने जहिले पनि क्युबिक एक्सपान्सिभिटी अथवा कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन भनेको गामा इक्वल टु अल्फा 1 + 2 अल्फा 2 हुन्छ। यो फर्मुला याद गर्ने। यसमा भ्यालु हाल्दाखेरि 475 × 10⁻⁻7 पर डिग्री सेल्सियस आउँछ। यो हाम्रो करेक्ट एन्सर हो, अप्सन नम्बर सी। क्वेसन नम्बर 11 हेरौँ। क्वेसन नम्बर 11 मा के भन्दैछ भन्दाखेरि अन अ पार्टिकुलर डे द रिलेटिभ ह्युमिडिटी इज 100% एन्ड द रुम टेम्परेचर इज 30 डिग्री, द ड्यू पोइन्ट इज भनेर सोध्दैछ। अब यो क्वेसन नि त्यस्तो गाह्रो क्वेसन होइन। ड्यू पोइन्ट भनेको के हो भन्दाखेरि ड्यू पोइन्ट भनेको टेम्परेचर अफ रुम नै हो व्हेन द रिलेटिभ ह्युमिडिटी इज 100%। यो यसको डेफिनेसन नै हो। ड्यू पोइन्ट इज दैट टेम्परेचर अफ रूम व्हेन द रिलेटिभ ह्युमिडिटी इज 100%। सो क्वेसनले भनेको छ रिलेटिभ ह्युमिडिटी 100% हो अरे, रुममा टेम्परेचर 30 डिग्री सेल्सियस छ अरे। सो ड्यू पोइन्ट कति हुनु पर्यो त? 30 नै हुनु पर्यो। डेफिनेसन मात्रै हो यो चाहिँ। सो 11 नम्बरको बी मा टिक लगाउने। क्वेसन नम्बर 12 हामी हेरौँ। क्वेसन नम्बर 12 मा के भन्दैछ भन्दाखेरि 50 ग्राम अफ आइस एट 0 डिग्री सेल्सियस इज मिक्स्ड विथ 50 ग्राम अफ हट वाटर एट 90 डिग्री सेल्सियस, द टेम्परेचर अफ रिजल्टिङ मिक्सचर भनेर सोध्दैछ। अब यो हामीले गरेको छ, सुरुमा हिट एब्जर्ब लिने, आइसलाई हामीले 0 डिग्री सेल्सियस आइसलाई वाटरमा लग्नु पर्यो, 0 डिग्री सेल्सियस वाटरमा। त्यो लग्नको लागि m × l भयो फर्मुला। l भनेको लेटेन्ट हिट अफ फ्युजन भयो, 80 लाग्ने, 80 क्यालोरी पर ग्राम। सो 50 × 80 गर्दाखेरि 4000 क्यालोरी आउँछ। हिट रिलिज बाई वाटर हामी निकाल्न सक्छौँ MSDT गरेर। 50 × 1 × 90 गर्नु पर्यो। ठिक छ, 90 देखि 0 सम्म हामी लग्दैछौँ। सो कति हुँदो रहेछ? 4500 हुँदो रहेछ, किनभने Q2 इज ग्रेटर देन Q1। अब हामीले यो हिट इक्वेसन युज गर्नु पर्यो। हिट इक्वेसन युज गर्दाखेरि 0 देखि थीटासम्म हामी टेम्परेचर इन्क्रिज हुँदैछ आइसको, वाटरको, र 90 देखि 0 सम्म वाटरको टेम्परेचर डिक्रिज हुँदैछ।
त्यो कारणले गर्दाखेरि यहाँ 90 माइनस थीटा, यहाँ थीटा माइनस 0 हाल्नु पर्यो, यहाँबाट थीटा अप्टेन गर्ने 5 डिग्री आउँछ। ठिक छ, यो एकचोटि हेर्नु होला, त्यस्तो गाह्रो क्वेसन छैन, हामीले गरिरहेको क्वेसन छ यिनीहरू। सो अप्सन नम्बर डी हाम्रो सही आन्सर हो। अब हामी क्वेसन नम्बर 13 हेरौँ। क्वेसन नम्बर 13 मा के भन्दैछ भन्दाखेरि n मोलिकुल्स इच अफ मास m of gas A and 2n molecules each of mass 2m of gas B are kept in a vessel maintained at temperature T। ठीक छ, दुईटा ग्यासेसहरु A and B लाई हामीले मिक्स गरेको छौं र राखेको छौं टेम्परेचर T मा, एउटा भेसलमा राखिएको छ। The mean square velocity of molecule B to that of type A is u square by b square, find u square by b square भनेर सोधेको छ। अब यहाँ बुझ्नु पर्ने कुरा के छ भन्दाखेरि मीन स्क्वायर भेलोसिटी को फर्मुला के हो भन्दाखेरि v स्क्वायर इक्वल टु 3kT by m हो। यो मीन स्क्वायर भेलोसिटी को फर्मुला हो 3kT by m। अब टाइप A को कुरा गर्ने हो भने त्यसको मीन स्क्वायर भेलोसिटी w स्क्वायर हुँदो रहेछ। सो w स्क्वायर इक्वल टु 3kT by m हामी लेख्न सक्छौं किनभने मास कति छ टाइप A को m नै छ। टाइप B को भेलोसिटी कति छ v स्क्वायर छ, v स्क्वायर छैन u स्क्वायर छ, u स्क्वायर को कति हुने रहेछ 3kT by 2m हुन्छ। किन 2 आयो किनभने मास कति छ ग्यास B को 2m छ, त्यो कारणले गर्दाखेरि 2m हाल्नु पर्यो। अब u स्क्वायर डिवाइड बाइ v स्क्वायर गर्दाखेरि 3kT डिवाइड बाइ 2m इन्टु m बाइ 3kT हुन्छ। ठीक छ, एक्ज्याक्टली यसलाई डिवाइड गर्नु, काटियो 1/2 आन्सर आउँछ। ठीक छ, kT बाइ m काटिन्छ, आन्सर कति आउने रहेछ 1/2 आउने रहेछ। अप्सन नम्बर सी हाम्रो सही आन्सर हो। ठीक छ, यो पनि फर्मुला मात्रै हो। क्वेशन नम्बर 14 हेर्ने हो भने क्वेशन नम्बर 14 मा के भन्दैछ भन्दाखेरि द ओन्ली इलास्टिक मोडुलस दैट एप्लाइज टु फ्लुइड इज भन्दैछ। अब फ्लुइडमा कुन लाग्छ बल्क मोडुलस लाग्छ, लिक्विडमा जहिले पनि कुन लाग्छ भन्दाखेरि मोडुलस इलास्टिक मोडुलस कुन लाग्छ भन्दाखेरि बल्क मोडुलस लाग्छ। सोलिडमा कुन लाग्छ भन्दाखेरि योंग्स मोडुलस, यो कुरा याद गर्नु होला। ठीक छ, लिक्विडमा बल्क मोडुलस अनि सोलिडमा कुन योंग्स मोडुलस गामा। क्वेशन नम्बर 15 हामी हेरौँ। क्वेशन नम्बर 15 मा के भन्दैछ भन्दाखेरि द क्यापेसिटी अफ क्यापेसिटर डज नट डिपेन्ड अन भन्दैछ। क्यापेसिटर चाहिँ केमा डिपेन्ड गर्दैन, क्यापेसिटेन्स अफ क्यापेसिटर केमा डिपेन्ड गर्दैन भनेर सोध्दैछ। मिडियममा डिपेन्ड गर्दैन कि साइजमा कि चार्जमा कि सेपरेसन बिट्विन प्लेट्समा। अब क्यापेसिटेन्सको फर्मुला एप्सिलन नट a बाइ d हो। यो एप्सिलन नट भन्ने बित्तिकै यो परमिटिभिटी अफ फ्री स्पेस, यानी कि यो फर्मुला के को लागि रहेछ फ्री स्पेसको लागि रहेछ। यानी कि मिडियममा त डिपेन्ड गर्छ, मिडियम फरक छ भने यो एप्सिलन नट लेखिदैन एप्सिलन लेखिन्छ, अर्कै मिडियम छ भने। साइज र सेपरेसनमा पनि डिपेन्ड गर्छ किनभने यो a भनेको एरिया भयो, d भनेको डिस्टेन्स बिट्विन प्लेट्स भयो। सो सेपरेसनमा पनि डिपेन्ड गर्छ, साइज अफ प्लेट्समा पनि डिपेन्ड गर्छ। केमा डिपेन्ड गर्दैन भन्दाखेरि सी मा डिपेन्ड गर्दैन, चार्ज अन प्लेट्स, प्लेट्समा कति चार्ज छ त्यसमा फरक पर्दैन क्यापेसिटेन्सलाई। सो अप्सन नम्बर सी हाम्रो करेक्ट आन्सर हो। क्वेशन नम्बर 16 हेर्ने भने क्वेशन नम्बर 16 मा रेसिस्टर अफ रेसिस्टेन्स R इज कनेक्टेड टु एन आइडल ब्याट्री। एउटा रेसिस्टर जसको रेसिस्टेन्स चाहिँ R छ त्यसलाई हामीले ब्याट्रीमा जोडेको छौं। इफ भ्यालु अफ R इज डिक्रिज, मानियौं भ्यालु अफ R लाई हामीले घटायौं भने पावर डिसिपेटेड कति हुन्छ भनेर निकाल्नु पर्ने छ। पावर डिसिपेसनको फर्मुला के हो भन्दाखेरि v स्क्वायर बाइ r हो। अब ब्याट्री एउटा जोडेको छौं भने त्यसको भोल्टेज पनि त्यही रहन्छ। सो v इक्वल टु कन्स्टेन्ट, सो p इज इन्भर्सली प्रोपोर्सनल टु r, r बढ्दाखेरि p घट्नु पर्यो। क्वेशनमा r लाई हामीले डिक्रिज गरेको छौं, सो p के हुन्छ इन्क्रिज हुन्छ। सो पावर डिसिपेसन के हुने रहेछ इन्क्रिज हुने रहेछ। अप्सन नम्बर ए हाम्रो सही आन्सर हो। पावरको फर्मुला याद गर्नु होला I * V अथवा v स्क्वायर बाइ r। अब क्वेशन नम्बर 17 मा के भन्दैछ भन्दाखेरि एन एन टाइप सेमिकन्डक्टर इज भनेर सोध्दैछ। एउटा कुरा याद गर्नु होला, एन टाइप भनेको नेगेटिभ हुँदैन, नेगेटिभ चार्ज हैन। एन टाइप होस् अथवा पी टाइप सेमिकन्डक्टर होस् दुईटै न्यूट्रल हुन्छ। त्यो कारणले गर्दाखेरि अप्सन नम्बर सी हाम्रो करेक्ट आन्सर हो। एन एन टाइप सेमिकन्डक्टर इज न्यूट्रल। ठीक छ, त्यसैगरी हामी क्वेशन नम्बर 18 हेरौँ। क्वेशन नम्बर 18 मा के भन्दैछ भन्दाखेरि फर स्टील गामा इक्वल टु 2 * 10⁵ न्यूटन पर मिटर स्क्वायर द फोर्स रिक्वायर्ड टु डबल द लेन्थ अफ स्टील वायर अफ एरिया 1 मिटर स्क्वायर इज भनेर सोध्दैछ। अब योंग्स मोडुलसको फर्मुला हामीलाई थाहा छ के हुन्छ स्ट्रेस बाइ स्ट्रेन हो। सो फोर्स बाइ एरिया भयो स्ट्रेस डिवाइड बाइ चेन्ज इन लेन्थ पर युनिट लेन्थ गर्दाखेरि, पर युनिट ओरिजिनल लेन्थ गर्दाखेरि यो स्ट्रेन भयो। सो गामा इक्वल टु f बाइ a डिवाइड बाइ डेल l बाइ l हुँदो रहेछ। अब हामीले फोर्स निकाल्नु पर्ने छ। ठीक छ, द फोर्स निकाल्नु पर्ने छ रिक्वायर्ड टु डबल द लेन्थ भनेर सोधेको छ। सो लेन्थ डबल भयो अरे, पहिले l थियो अब कति भयो 2l भयो। चेन्ज कतिले भयो त भन्दाखेरि 2l - l गर्नु पर्यो, l नै आउँछ। सो यहाँ l र l क्यान्सल हुन्छ, एरिया कति छ 1 छ। त्यो कारणले गर्दाखेरि फोर्स हाम्रो आन्सर कति आउने रहेछ भन्दाखेरि 2 * 10⁵ न्यूटन आउने रहेछ। अप्सन नम्बर डी हाम्रो सही आन्सर हो। क्वेशन नम्बर 19 एकपटक हेरौँ। क्वेशन नम्बर 19 मा के भन्दैछ भन्दाखेरि टु रेसिस्टर्स R and 2R आर कनेक्टेड इन सिरिज द थर्मल एनर्जी डेभलप्ड इन R and 2R आर इन द रेशियो भन्दैछ। क्वेशनमा हामीले
यो क्वेसनमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जस्तो रेसिस्टर्सहरूलाई सिरिजमा जोडिएको छ। सिरिजमा जोडिएको छ भने के हुन्छ भन्दाखेरि हामीले करेन्ट चाहिँ त्यही रहन्छ, आई के हुन्छ सेम रहन्छ दुईटै केसमा। त्यो कारणले गर्दाखेरि एच इक्वल टु आई स्क्वायर आरटी हामी युज गर्न सक्छौँ र टाइम पनि टाइम फर करेन्ट फ्लो होइन फ्लोइङ अफ चार्ज त्यो पनि त्यही रहन्छ। त्यो कारणले गर्दा एच इक्वल टु आई स्क्वायर आरटी लेख्न सक्छौँ। सो एच1 रेसिस्टर 1 को लागि हामी एच1 इक्वल टु आई स्क्वायर आरटी लेख्न सक्छौँ। एच2 को लागि 2 आई स्क्वायर आरटी हुन्छ किनभने रेसिस्टेन्स कति छ भन्दाखेरि 2R छ। सो यहाँ 2 आयो। अब एच1 इज टु एच2 भनेको 1:2 आउँदो रहेछ। अप्सन नम्बर ए हाम्रो सही एन्सर रहेछ। ठिक छ। सो 19 मा ए नम्बरको टिक लगाउनु। 20 नम्बरमा के भन्दैछ भन्दाखेरि अ फेरोम्याग्नेटिक मेटेरियल युज इन ट्रान्सफर्मर मस्ट बी ड्यू टु भन्दैछ। फेरोम्याग्नेटिक मेटेरियलहरूलाई हामी के गर्छौँ ट्रान्सफर्मरको कोर भित्रपट्टि प्रयोग गर्छौँ। किन प्रयोग गरिन्छ भन्दाखेरि त्यसमा यहाँ दुईटा नम्बर दिएको छ, दुईटा पोइन्ट दिएको छ। एउटा पर्मिएबिलिटी, अर्को हिस्टेरेसिस लुप ए लस। सो पर्मिएबिलिटी के हुन्छ भन्दाखेरि किनभने पर्मिएबिलिटी हाई हुन्छ, म्याग्नेटिक इन्डक्सन बढी हुन्छ। त्यो कारणले गर्दाखेरि हाई पर्मिएबिलिटीको हामीले लिनुपर्नेछ पहिलो कुरा। दोस्रो कुरा हिस्टेरेसिस लस भनेको के हो भन्दाखेरि एनर्जी लस हो। अब हामीले एनर्जी लस नहोस् भन्ने चाहन्छौँ नि त, सबैभन्दा कम होस् भन्ने चाहन्छौँ। त्यो कारणले गर्दाखेरि लो हिस्टेरेसिस लस हुनु पर्यो। यानी कि अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर हो। फेरोम्याग्नेटिक मेटेरियलहरूलाई ट्रान्सफर्मरमा लिइन्छ के आधारमा भन्दाखेरि हाई पर्मिएबिलिटी हुन्छ र किन लो हिस्टेरेसिस लस पनि हुन्छ, एनर्जी सायद कम्ती वेस्ट हुन्छ त्यो कारणले गर्दाखेरि। सो सी नम्बरमा टिक लगाउनु। क्वेसन नम्बर 21 मा के भनिएको छ भन्दाखेरि द स्पिड अफ साउन्ड इज रिलेटेड टु प्रेसर एज भनेको छ। अब हामीले पढिसकेको छ होइन, जुन स्पिड अफ साउन्ड छ द्याट इज इन्डिपेन्डेन्ट अफ प्रेसर, एयर प्रेसरमा त्यो डिपेन्ड गर्दैन। डी नम्बरमा टिक लगाउनु। अब टेम्परेचरसँग चाहिँ के सम्बन्ध हुन्छ त स्पिड अफ साउन्डको भन्दाखेरि इट इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ टेम्परेचर। भी इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ टेम्परेचर। यो पनि सोध्न सक्छ। क्वेसन नम्बर 22 एकचोटि हेरौँ। क्वेसन नम्बर 22 मा के भन्दैछ भन्दाखेरि व्हेन अ ड्रप स्प्लिट्स इन्टु नम्बर अफ ड्रप्स। अब एउटा ड्रप चाहिँ के गरिएछ भन्दाखेरि नम्बर अफ ड्रपमा स्प्लिट भएछ, छरिएछ। त्यतिखेर के हुन्छ भन्दाखेरि मान्यौँ एउटा ड्रप छ, पानीको ड्रप छ, त्यो भुइँमा खसाल्यो। भुइँमा खसाल्दाखेरि त्यो नम्बर अफ ड्रप्समा सेपरेट भयो। के भयो त्यसको एरिया बढ्ने भयो। एरिया बढ्यो नि त होइन, पहिले यति एरिया थियो भने पहिले स्पेयर एउटा स्पेयरको एरिया थियो भने अब धेरैवटा स्पेयरको एरिया जोड्दाखेरि बढी हुन्छ। अब एरिया बढेपछि हामीले त ड्रप खसाल्यौँ, खसाल्नको लागि केही एनर्जी त दिनु पर्यो नि त। एनर्जी त एरिया इन्क्रिज भएको छ। एरिया इन्क्रिज भएको छ भने त्यसले एनर्जी केही लियो, हामीले केही एनर्जी सप्लाई गर्यौँ, एनर्जी त्यसले एब्जर्ब गर्यो। त्यो कारणले गर्दाखेरि त त्यो ड्रप भएर धेरैमा स्प्लिट्स भयो, एरिया त्यसको इन्क्रिज भयो। त्यो कारणले गर्दाखेरि अप्सन नम्बर सीमा हामीले टिक लगाउनु पर्यो। एनर्जी एब्जर्ब हुन्छ। एउटा ड्रप नम्बर अफ ड्रपमा स्प्लिट्स हुँदैछ भने त्यतिखेर एनर्जी के हुन्छ ड्रपले एब्जर्ब गर्छ। यो कुरा बुझ्नु पर्यो। क्वेसन नम्बर 23 हेरौँ। क्वेसन नम्बर 23 मा वेभलेन्थ अफ फोटोन इज 5800 एम्स्टोन, फाइन एनर्जी अफ फोटोन भन्दैछ। सो लेम्डा बराबर 5800 एम्स्टोन छ। एम्स्टोनलाई मिटरमा लग्ने, सो 1 एम्स्टोन भनेको 10 को पावर -10 मिटर हुन्छ। सो लेम्डा बराबर 5.8 × 10 को पावर -7 मिटर हुँदो रहेछ। एनर्जीको फर्मुला एनर्जी अफ अ फोटोन भनेको hc/λ हो। सो भ्यालु हालिदिँदाखेरि 3.41 × 10 को पावर -19 जौल आउँछ। हाम्रो एनर्जी किनभने इलेक्ट्रोन भोल्टमा छ, यसलाई 1.6 × 10 को पावर -19 ले डिभाइड गरिदिने यो जौलको भएको एन्सरलाई। एन्सर कति आउँछ भन्दाखेरि 2.8 इलेक्ट्रोन भोल्ट आउँछ। यसरी हामी अप्सन नम्बर बी मा टिक लगाउन सक्छौँ। सजिलो क्वेसन छ। क्वेसन नम्बर 24 मा के भन्दैछ भन्दाखेरि द डिस्टेन्स बिट्विन अर्थ एन्ड सन इज। सो डिस्टेन्स बिट्विन अर्थ एन्ड सन इज कल्ड 1 एस्ट्रोनोमिकल युनिट। ठिक छ। सो यहाँ एस्ट्रोनोमिकल युनिट भनेर मात्रै दिएको छ, यसमा टिक लगाउनु बी नम्बरमा। क्वेसन नम्बर 25 मा वाट आर बीटा पार्टिकल्स भन्दैछ। सो बीटा पार्टिकल्स भनेको के हो भन्दाखेरि बीटा पार्टिकल्स भनेको चार्जेसहरू हुन् जुन चाहिँ के हुन्छ न्युक्लियसबाट बाहिर फालिन्छ। जहिले पनि यहाँ इलेक्ट्रोम्याग्नेटिक वेभ त हुँदै होइन, इलेक्ट्रोन अर्बिटिङ राउन्ड न्युक्लियस यो हुन सक्दैन। न्युट्रल पार्टिकल्स होइन, ठिक छ, नेगेटिभली चार्ज पार्टिकल हुन्। र हामीले के लेख्नु पर्यो भन्दाखेरि चार्ज पार्टिकल लेख्नु पर्यो इमिटेड बाई न्युक्लियस। यही अप्सन सही छ, न्युक्लियसबाट निस्किने चार्ज पार्टिकल। अप्सन नम्बर सीमा हामीले टिक लगाउनु पर्यो र यसरी हामी क्वेसन्सहरू गर्न सक्छौँ। आई होप यु अन्डरस्ट्यान्ड दिस भिडियो एन्ड थ्याङ्क यू फर वाचिङ।